नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको चालु अधिवेशन सोमबार मध्यराति 12 बजेदेखि अन्त्य। 29 दिन चलेको पुनर्स्थापित अधिवेशनमा विधेयकमाथिको छलफल हुन सकेन। अफगानिस्तानमा रहेका नेपालीलाई छिटोभन्दा छिटो उद्धार गर्ने सरकारको निर्णय। अफगानिस्तानमा भएका नेपालीको तथ्याङ्क सार्वजनिक हुन बाँकी। सभामुख सापकोटाद्वारा अफगानिस्तानमा रहेका नेपालीलाई सकुशल स्वदेश फर्काउने व्यवस्था गर्न रुलिङ। संसदको आगामी बैठकमा यथार्थ विवरण जानकारी गराउन निर्देशन। तालिबानीद्वारा अफगानिस्तानमा स्थिरता शान्ति कायम गर्ने प्रतिबद्धता व्यक्त। लडाकुलाई सर्वसाधारणको घरमा बिना अनुमति नपस्न निर्देशन। र 3 स्टार क्लबद्वारा मिडफिल्डर मनाग्य नकर्मीको सम्झौता नवीकरण। नकर्मीको सम्झौता नवीकरण थप 1 सिजनका लागि। अब पूरा समाचार। सरकारले संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरेको छ। सोमबार बिहान बसेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रपति कार्यालयबाट संघीय संसदलाई पठाइएको पत्र सभामुख अग्नि प्रसाद सापकोटाले पढेर सुनाउनु भएको थियो। 2078-4-32 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्मत 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। प्रतिनिधि सभाको बर्खे अधिवेशन आज राति 12 बजेबाट अन्त्य भएको जानकारी सभामुख सापकोटाले संसदलाई गराउनु भएको थियो। सर्वोच्च अदालतले 28 असारमा पुनर्स्थापना गरेको संसदको पहिलो बैठक साउन 3 गते बसेको थियो। साउन 3 गते सुरु भएको प्रतिनिधि सभाको अधिवेशन जम्मा 29 दिन चलेको थियो। प्रतिनिधि सभाको बैठक नियमित रूपमा बस्दै आए पनि विधेयकहरूमाथिको छलफल भने अघि बढेको छैन। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। अफगानिस्तानमा रहेका विदेशी नागरिकहरूको ज्यान जोखिममा परेको घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपालीलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको सरकारका प्रवक्ता एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। बैठकले बेलायतको लन्डनमा जारी भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको आमरण अनसन लगायतका विरोधमा कार्यक्रम फिर्ता लिन पनि आह्वान गरेको छ। उनीहरूका तीमा कूटनीतिक पहल मार्फत सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै नेपाल सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको लन्डनमा जारी आमरण अनसन सहितको विरोधको कार्यक्रम फिर्ता लिन आह्वान गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। प्रतिनिधि सभा सदस्य रामबहादुर विष्टले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रेपलाञ्चोकको पनौतीमा सार्ने निर्णय गलत रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद रामबहादुर विष्टले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रेपलाञ्चोकको पनौतीमा केपी शर्मा ओली सरकारको निर्णय गलत रहेको बताउनु भएको हो। उहाँले पनौतीमा प्रतिष्ठान बनाउने भनेर 2052 सालमै 42.4 हेक्टर खरिद गरिएको उल्लेख गर्दै त्यो आधारभूत तालिम, अन्य सेमिनार र अन्तर्राष्ट्रिय गोष्ठीको लागि भएको बताउनुभयो। भारत सरकारले प्रतिष्ठानका लागि 8 खर्ब 79 अर्ब 13,76,000 रुपैयाँ अनुदान दिने र आफै बनाउने भनेको 26 वर्ष भएको भन्दै उहाँले यो भारतको हस्तक्षेपकारी सोच भएकाले अवरुद्ध भइरहेको बताउनुभयो।
पनौतीमा प्रतिष्ठान बनाउने भनेर 2052 सालमा 42.4 हेक्टर जग्गा खरिद गरिएको रहेछ। केही घरहरू पनि बनेका रहेछन्। यो त आधारभूत तालिम, अन्य सेमिनार, सम्मेलन तथा अन्तर्राष्ट्रिय गोष्ठीको लागि तालिम केन्द्र बनाउने भनिएको थियो। भारत सरकारले प्रतिष्ठानको निमित्त रु 8 खर्ब 79 अर्ब 13,76,000 अनुदान दिने भनेको पनि आज 26 वर्ष भयो। अनुदान पनि दिने, काम पनि आफै गर्ने भारतको बल हस्तक्षेपकारी सोच भएकोले अनि काम अवरुद्ध भइराखेको छ। राष्ट्रपति कार्यालय नजिकै रहेको प्रहरी प्रतिष्ठान एकाडेमी बल्मिच्याईमा परेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई तुरन्त स्वदेश फिर्ता गराउन सरकार समक्ष माग गरेको छ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा भइरहेका राजनीतिक संघर्षका कारण अलपत्र परेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन माग गर्नुभयो। वर्तमान सरकारले अफगानिस्तानमा संकटमा परेका नेपालीहरूलाई आफ्नो देश छ र देशमा सरकार छ भन्ने कुराको अनुभूति गराउन नसकेको पनि उहाँले बताउनुभयो। नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन् सभामुख महोदय। विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै 2/3 क्षमता छ। सांसद बास्कोटाले नेपाल सार्क मुलुकको अध्यक्ष भएको नाताले अफगानिस्तानको घटनाप्रति सरकारको दृष्टिकोण सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले अफगानिस्तानको राजनीतिक घटनाको सम्बन्धमा सरकारले आफ्नो दृष्टिकोण सदनमा स्पष्ट पार्न पनि माग गर्नुभयो। निर्णय गरेको छ तत्कालै उद्धार गर्नको निमित्त। त्यसकारण निर्णय गरेर मात्र होइन सभामुख महोदय, अब एक्सनमा आउनु पर्यो र तुरन्त अविलम्ब चाहिँ हामीले हाम्रो चाहिँ नेपाल एयरलाइन्सका चाहिँ ध्वजा बाहेक विमान छ त्यसलाई अफगानिस्तान पठाएर नेपाली दाजुभाइ दिदीबहिनीलाई उद्धार गर्नु पर्यो। त्यस्तै सांसद प्रदीप यादवले एमाले प्रति संकेत गर्दै संसदबाट बहुमत साबित गराउनु भएका प्रधानमन्त्री देउवालाई हिप्ने घोच्नेलाई जनताले माफी नदिने पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीलाई सकुशल नेपाल फर्काउने व्यवस्था गर्न रुलिङ गर्नुभएको छ। सोमबारको बैठकमा सभामुख सापकोटाले अफगानिस्तानमा भइरहेको पछिल्लो घटनाक्रममा आफ्नो र प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित राख्न र सकुशल स्वदेश फर्काउने व्यवस्था गर्न सरकारलाई रुलिङ गर्नुभएको हो। अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। सभामुख सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूको सम्बन्धमा यथार्थ विवरण संसदको आगामी बैठकमा जानकारी गराउन पनि निर्देश गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद विमला नेपालले सर्वोच्च अदालतले वर्गको आधारमा सार्वजनिक सेवामा आरक्षण दिनुपर्छ भन्ने सन्दर्भमा फैसला गरेको भन्दै उक्त फैसला नेपालको संविधान विपरीत भएको बताउनुभयो। अदालतले दलित, मधेसी, महिला, मुस्लिम, अपाङ्ग र पिछडिएको क्षेत्रको अपमान गरेको भनाइ थियो। सम्मानित सर्वोच्च अदालतबाट दलित, मधेसी, महिला, मुस्लिम, अपाङ्ग लगायत पिछडिएको क्षेत्रको अपमान गरिएको छ। सांसद विमला विकले दार्चुलाका युवा जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले अपराध भन्न नसकेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्न नसकेको पनि उहाँले उल्लेख गर्नुभयो। भारतीय पक्ष भन्छ घटनामा भारतीय संलग्नता छैन। संसारले देख्ने गरी भएको यो जघन्य अपराध चाहिँ अपराध हो भनेर चर्को स्वरमा मेरो सरकार किन भन्न सक्दैन? सांसद भरत कुमार शाहले रासायनिक मलको अभाव भएको भन्दै मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। तराईमा गाई गोरु तस्करी भइरहेकाले त्यसलाई रोक्न पनि सरकारसँग माग गर्नुभयो।
हाहाकार भएको हुनाले धेरै किसानहरूलाई अप्ठ्यारो छ, त्यसलाई तुरुन्त व्यवस्था होस् भन्ने कुरा म भन्न चाहन्छु। सांसद भीमसेन दास प्रधानले काठमाडौँ उपत्यका वरिपरिका डाँडाहरूमा प्लटिङ गर्ने काम हुनाले पर्यावरणमा समेत असर परेको भन्दै यसलाई रोक्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। प्लटिङ गर्ने र बफर जोनमा समेतै प्लटिङ गरी त्यहाँका पानीका मुहानहरू, जङ्गल मास्ने जीवजन्तु लोभनको साथै वातावरण क्षय हुँदै गएको छ र तापक्रम पनि वर्षै नै काठमाडौँ बढ्दो छ। यसलाई हामीले समयमै ध्यान दिन सकेन भने यो मर्मीकरणबाट हामी गुज्ने अवस्था आउन सक्छ। सांसद मनुकुमारी जीसीले सरकारले अफगानिस्तानबाट नेपाली नागरिकलाई नेपाल फर्काउनु पर्नेमा चुप लागेर बसेको बताउनुभयो। ती भर्ताहरू रोइरहेको बेला, ती दिदीबहिनीहरू रोइरहेको बेला सरकार किन चुप छ? सांसद मीना सुब्बाले बेलायतमा पूर्व गोर्खा सैनिकहरू अनसन बसिरहेको सम्बन्धमा नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने माग गर्नुभयो। 1947 सालको त्रिपक्षीय सन्धि सम्झौता मुताबिक समान पेन्सन, समान अधिकारको माग राख्दै आएका छन्। सबैभन्दा विभेदपूर्ण अवस्था 30 वर्षभन्दा माथिका भान्जा भान्जीहरूले बेलायतको आवासीय भिसा पाएका छैनन्। आमा बाबुदेखि उहाँहरू टाढा भएर बस्नु परेको छ। उनीहरूलाई उमेरको विभेद नगरिकन सबैले बेलायत जानु पाउन्। सांसद यज्ञराज सनवारले अफगानिस्तान घटनाबाट पाठ सिकेर अघि बढ्न सरकारलाई सचेत गराउनुभयो। सांसद रङ्गमती शाहीले ओली नेतृत्वको अघिल्लो सरकारलाई कलियुगको धन्धुकारी सरकार भएको टिप्पणी गर्दै अहिलेको देउवा नेतृत्वको सरकार गोकर्णको रूपमा आएको टिप्पणी गर्नुभयो। सांसद राजबहादुर बुढा छेत्रीले कोरोनाका कारण शिक्षा क्षेत्रमा ठूलो धक्का लागेको भन्दै खोप दिएर पठन पाठन र परीक्षा सञ्चालन गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले महन्त ठाकुरको मुद्दामा अन्तरिम आदेश जारी गर्न स्वीकार गरेको छ। न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले सोमबार अन्तरिम आदेश जारी नहुने आदेश गरेको हो। जनता समाजवादी पार्टी आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगको निर्णय विरुद्ध जसपा नेता ठाकुरले दायर गरेको रिटमा सोमबार तेस्रो सुनवाई भएको थियो। सर्वोच्चले अन्तरिम आदेश नदिएपछि अब निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई दिएको आधिकारिकता सदर भएको छ। आधिकारिकताको सन्दर्भमा आयोगले गरेको निर्णय खारिजीको माग दावी सहित महन्त ठाकुरले साउन 8 र 15 गते सर्वोच्च अदालतमा 2 थान रिट दायर गर्नुभएको थियो। ठाकुरले आयोगले जसपा विवाद समाधान गर्न हेडकाउन्टका विरुद्ध र निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि रिट दायर गर्नुभएको थियो। सरकारले प्रदेश नम्बर 2 को प्रदेश प्रमुख राजेश झा अहिराजलाई पदमुक्त गर्दै हरिशंकर मिश्रलाई नियुक्त गरेको छ। सोमबार बिहान बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। अहिराजलाई केपी ओली नेतृत्वको सरकारले गएको फागुनमा प्रदेश प्रमुख नियुक्त गरेको थियो। नयाँ प्रमुखमा सिफारिस भएका मिश्र कांग्रेसका पुराना नेता हुन्। यसअघि देउवा सरकारले लुम्बिनी र गण्डकीमा पनि अघिल्लो सरकारले नियुक्त गरेको प्रदेश प्रमुख हटाएर नयाँ प्रदेश प्रमुख नियुक्त गरेको थियो। सरकार परिवर्तन भएसँगै प्रदेश प्रमुख फेरिने परम्परा नै बन्न थालेको छ। देउवा सरकारले नियुक्त गरेका 7वटै प्रदेश प्रमुखहरूलाई ओली सरकारले एकैपटक हटाएर आफू निकटलाई नियुक्त गरेको थियो। पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार 10,093 पीसीआर परीक्षण गर्दा 2566 जना र 5518 एन्टिजेन परीक्षण गर्दा 885 गरी 3451 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 35 जनाको मृत्यु भएको छ भने 2458 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,838 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,327 पुगेको छ भने 6,85,140 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार 10 वर्ष मुनिका 50 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 203 जना कोरोना संक्रमित थपिएका छन्। केन्द्रीय अखिल फोर्सले सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरेको छ। आज शंकरदेव क्याम्पसमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटिको समन्वयमा केन्द्रीय अखिल फोर्सले सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गरेको हो। फोर्सले देशभरका विद्यार्थीका मागहरूलाई सम्बोधन गर्ने र मागहरूलाई उठाउने, शैक्षिक मुद्दाहरूमा केन्द्रित हुने र रचनात्मक काम गर्नेमा अखिल फोर्स लागि पर्ने योजना अनुरूप काम गरिरहेको अनेरा स्वबियो अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। वहाँले देशभरका आंगिक क्याम्पसहरूमा सेनिटरी प्याड भेन्डिङ मेसिन वितरण गर्ने बताउनुभयो। मेसिन चाहिँ जुन हामीले राख्ने आंगिक क्याम्पसहरू सर्वप्रथम हाम्रो उद्देश्य भनेको देशभरिका आंगिक क्याम्पसहरूमा राख्ने र स्कुलहरूमा राख्ने हामी क्रमशः राख्दै जानेछौँ। त्यसैगरी शंकरदेव क्याम्पसकी उपप्रमुख मिखा श्रेष्ठले आंगिक कलेजहरूमा धेरै कुराहरू आवश्यक रहेकाले यस्ता कामहरू गर्दै जान सुझाव दिनुभयो। वहाँले महिलाहरूका लागि गरेको यो काम उल्लेखनीय भएको भन्दै आंगिक कलेजका शौचालयमा यस्ता धेरै समस्याहरू रहेको उल्लेख गर्नुभयो। यो काम गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अझै राम्रो राम्रो कामहरू गर्दै जानुहोस्। यो त एउटा सुरुवात हो हैन। अब यसमा मेन्टेनेन्सदेखि लिएर धेरै कुराहरू होला र अरू कुराहरू पनि यहाँ धेरै कुराहरू छन्। हाम्रो आंगिक कलेजमा धेरै कमी कमजोरीहरू देखिरहेछन् र यो सबै कुराहरू हामी सबैले मिलेर नै गर्ने हो। अखिल फोर्सले कलेजमा महिलाहरूलाई पर्ने समस्याहरूलाई कलेज प्रशासन सहित कसैले पनि त्यति ध्यान नदिएको भन्दै त्यसलाई मध्यनजर गरेर यो अभियान सुरु गरेको उल्लेख गरेको छ। मेलम्ची खानेपानी आयोजनाको भविष्य संकटमा परेको छ। आयोजनाको माथिल्लो क्षेत्रको पहाड कमजोर भएको नेपाल भूगर्भ तथा खानी विभागले जनाएको छ। आयोजनाकै आडमा रहेको 15 लाख ट्रक ग्रेगर खसेर मेलम्ची आयोजनाको मुख्य सुरुङ अवरुद्ध हुने खतरा बढेको छ। मेलम्ची खानेपानी आयोजनाको माथिल्लो तटीय क्षेत्र बिना नै तल्लो तटीय क्षेत्रमा मात्र पहिरो जाँदा करिब 15 मिटर बाक्लो ग्रेगरले इन्टेक पुर्याएको सरकारी विज्ञ टोलीको निष्कर्ष छ। यदि माथिल्लो तटीय क्षेत्रमा जम्मा भएर बसेको करिब 15 लाख ट्रक ग्रेगर खस्ने हो भने मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्ग पूर्ण रूपमा बन्द हुनेछ भने मेलम्ची बजारको अस्तित्व समेत नरहने खतरा रहेको विज्ञहरूको भनाइ छ। कम्तीमा 15 मिटर माथिबाट खोला बगिरहेको छ मेलम्चीको हेडवर्क साइटमा। तर हेडवर्क साइट यसो चाहिँ अलिकति साँगुरो ठाउँ भएको हुनाले माथिबाट सेडिमेन्ट आउन छोड्ने हो भने त त्यसलाई फेरि पुरानो च्यानलमा फर्काउनलाई त्यति गाह्रो छैन। तर माथिबाट आउने सेडिमेन्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ अब त्यो डाइमेन्सनबाट सोच्नुपर्ने हुनसक्छ। मेलम्ची आयोजनामा माथिबाट पहिरो आएर सधैँ अवरुद्ध पार्न सक्ने खतरा रहिरहने विज्ञहरूले बताएका छन्। यसलाई वैज्ञानिक र अत्याधुनिक प्रविधिको प्रयोग गरेर रोकथाम गरे पनि लागत बढ्न सक्ने विज्ञहरूको भनाइ छ। हाम्रो देशमा त्यति धेरै प्र्याक्टिसेसहरू नभए पनि इन्जिनियरिङमा इम्पोसिबल भन्ने चिजहरू चाहिँ पक्कै पनि हुँदैन। रोकेको हुन्छ त लागत कति लाग्छ होइन। त्यसको रोकथामको लागि चाहिँ खासै मिटिगेसनका मेजर्सहरू चाहिँ लिएको देखिँदैन। त्यही भएर नयाँ प्रविधिहरू छन् त्यसलाई चाहिँ लिएर आउनु जरुरी छ जस्तो लाग्छ। त्यो हाम्रो यो मेलम्चीकै केसमा पनि हामीले डेब्रिजको ब्यारियर्सहरूलाई चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ जस्तो लाग्छ। प्राकृतिक प्रकोपले वर्षेनी जीवधनको क्षति गर्दै आएको छ। त्यस्तै मेलम्ची नदीले आफ्नो बहाव क्षेत्रभित्र भएका संरचनामा क्षति पुर्याएको छ। संरचनाहरू भत्किए पनि नागरिकको जीवन रक्षा गर्न भने सूचना प्रणालीमा लगानी बढाउनु पर्ने विज्ञहरूको जोड छ। जल तथा मौसम विज्ञान विभागले नेपालभरि 282 वटा जति मापन केन्द्रहरू राखेका छन्। त्यसमा जम्मा 12 वटा मात्र 3000 भन्दा माथि छन्। 3000 भन्दा माथि चाहिँ जानु पर्यो। 3000 भन्दा माथि चाहिँ प्रेसिपिटेसन अटोमेटिक प्रेसिपिटेसन गजहरू राखेर त्यसको डेटा चाहिँ तल एनालाइसिस गरेर र केही चाहिँ हुन लागेको छ भने चाहिँ अर्ली वार्निङको व्यवस्था चाहिँ नगरी भएन भन्ने चाहिँ यो मेलम्चीको चाहिँ यो बारीकोबाट चाहिँ एउटा चाहिँ आएको चाहिँ छ। मेलम्ची नदीको हेडवर्क्सभन्दा माथि नै ग्रेगर रोकेर आयोजनामा पार्ने सम्भावित क्षतिको बचाउतर्फ कार्य गर्नुपर्ने विज्ञहरूको सुझाव छ। गहिरिएर नदी अलिक गहिरिएर बगेको साँगुरो सेक्सनहरूमा चाहिँ हामीले चेक ड्यामका साथसाथै सिरिजमा चाहिँ डेब्रिजको बेरियरहरू राखेर माथिबाट आउन सक्ने डेब्रिजहरूलाई चाहिँ
कम गराउन सक्ने चाहिँ वातावरण चाहिँ पक्कै पनि हुन्छ, तर त्यसको लागि विस्तृत अध्ययन गर्नु पनि जरुरी छ। कहाँनिर राख्नुपर्छ, कति परिमाणमा राख्ने, कति इन्टरभलमा राख्ने भन्ने कुराहरू चाहिँ विस्तृत अध्ययन गरेपछि मात्रै थाहा हुनसक्छ। माथिल्लो तटीय क्षेत्रको मैदान समेत भाँसिने हो भने मेलम्ची खानेपानी आयोजनामा त क्षति पुर्याउँछ नै, त्यसभन्दा तल्ला क्षेत्रमा समेत खतरा छ। हेडवर्क्सभन्दा माथिल्लो क्षेत्रमा थुप्रिएको ग्रेगर कुनै पनि दिन खस्न सक्ने भएकाले मेलम्ची आयोजनालाई सधैँभरि चुनौती हुने विज्ञहरूले बताएका छन्। यसका लागि वैकल्पिक चेकड्यामहरूको निर्माण, इन्टेकमा जाली बाँधेर मात्र पानीलाई सुरुङमा छिराउने उपायहरूको बारेमा अध्ययन हुनुपर्ने विज्ञहरूले बताएका छन्। विकास पौडेलको रिपोर्ट। विद्यार्थी भन्दा शिक्षक बढिरहेको भन्दै चर्चित बनेको धनुषा स्थित जनकपुर धामको एक विद्यालयले जबरजस्ती विद्यार्थीको संख्या बढाएको पाइएको छ। विद्यालयमा विद्यार्थी संख्या बढाएर खाजा भत्ता लगायत विभिन्न भत्ताको नाममा लाखौं अनियमितता भइरहेको आरोप लागेको छ। धनुषाको जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 1 स्थित मिथिला बिहारी प्राविमा विद्यार्थीको उपस्थिति संख्या भन्दा पनि 6 गुणा बढीको झुठा संख्या खडा गरेर अनियमितता हुँदै आएको स्थानीयवासीहरूले आरोप लगाएका छन्। पुलचोकका स्थानीय तथा अधिवक्ता कृष्ण कुमार झाले विद्यालयका विभिन्न विवरणहरू उपलब्ध गराउनका लागि माग गरिएपछि विद्यालयमा फर्जी कामहरू भइरहेको खुलेको छ। असार 31 गते नै जनकपुर धाम उपमहानगरपालिकामा दर्ता भएको सो निवेदनमा आर्थिक वर्ष 2076-77 र 2077-78 को छात्रवृत्ति बापत निकासा भएको रकम छात्र छात्राहरूलाई वितरण नै नगरी फर्जी बिलको भरपाई पेश गरेको, पाठ्यपुस्तक दिवा खाजा विवरणमा छात्र छात्राहरूको संख्या बढाएको पाइएको छ। कोरोना महामारीका कारण बन्द रहेका विद्यालयमा 15 देखि 20 जना विद्यार्थीहरू मात्र उपस्थित हुँदै आएको मिथिला बिहारी मन्दिरका सचिव मनोज पुडवेले बताउनुभयो। कुनै पनि बेला सम्बन्धित निकायले यहाँ छर्के गर्दा 8 जना, 10 जना, 15 जना भन्दा माथि चाहिँ यहाँ विद्यार्थीको उपस्थिति हुँदैन। तर यहाँको रजिस्टरमा तपाईँ के भन्छ विद्यार्थीको नेम लिस्ट हेर्नुहुन्छ, त्यो लगभग 140-150 जना छ। विद्यालयमा पिउन सहित 12 जना शिक्षक कार्यरत रहे पनि कसैको उपस्थिति नरहेको र घरबाटै हाजिरी गर्दै आएको पाइएको छ। अहिलेसम्म 10-12 जना विद्यार्थीहरू हुन्, 12-13 जना शिक्षिकाहरू छन्, यहाँ टिचरहरू छन्। के पढाइ छ यहाँ? हाम्रो केही छैन। बाढीका कारण विद्यालय आंशिक रूपमा क्षतिग्रस्त रहे पनि कुनै पनि किसिमको पहल नगरी प्रधानाध्यापक यादवले आफू मनपरी गर्दै आएको पाइएको छ। यहाँ के हुन्छ दाइ, त यहाँ सबभन्दा पहिला यहाँ व्यापक भ्रष्टाचार हुन्छ। यहाँका प्रधानाध्यापकले अनि यहाँका शिक्षकले सबभन्दा पहिला व्यापक भ्रष्टाचार गरेछन् यो स्कुलको। आज यो प्राचीन देखि 2044 सालमै यो स्कुलको स्थापना भएको छ। आज कहाँ आज सरकारी स्कुल हेर्नु कहाँ गएर कहाँ जान्छ? यहाँ विद्यार्थी आउन मान्दैनन्। यहाँका जो छात्रवृत्ति हो, खाजा होस्, हरेक चिजमा भ्रष्टाचारी गरेर यहाँ बसेका छन् यी प्रधानाध्यापक अनि यहाँका शिक्षकहरू। यता सो विषयमा खोजबिन गर्दा पूर्वाधार समेत समाप्त हुन लागेको विद्यालयमा 200 भन्दा बढी विद्यार्थी अध्ययन गर्दै आएको पाइएको छ। वास्तविकतामा सो विद्यालयमा 2 दर्जन मात्र विद्यार्थी अध्ययनरत रहेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरु किन खोज्ने? सरकारले यो वर्ष चाडपर्वमा उपभोक्तालाई सहुलियत दिनका लागि 3 करोड छुट्याएको छ। सरकारले दशैं तिहार र छठलाई लक्षित गरेर उपभोक्तालाई सुपथ पसल सञ्चालन गरेर सहुलियत दिनका लागि 3 करोड 25 लाख छुट्याएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। गत वर्ष पनि सोही बराबरको रकम छुट्याएको थियो। मन्त्रालयले कार्यक्रममै बजेट राखेर सहुलियत पसल मार्फत चाडपर्वमा उपभोक्तालाई खाद्यान्नमा छुट दिने गरेको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सुपथ मूल्यमा चाडपर्वमा सामान बिक्री हुने गरेको छ। खाद्य कम्पनीका लागि 1 करोड 75 लाख र कर्पोरेसनका लागि 1.5 करोड रकम छुट्याएको मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। दशैंदेखि छठसम्म सुपथ पसल सञ्चालन गरेर चिनी, नुन,
चामल, गेडागुडी लगायतका खाद्यान्न र खाद्य कम्पनीले बिक्री गर्ने खसी बोकामा छुट दिने गरेको छ। मौद्रिक नीति पछिको दोस्रो कारोबार दिन सोमबार शेयर बजार करिब 6 अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.56 अङ्कले बढेको छ। शेयर कारोबार रकम भने 16 अर्ब पनि पुगेन। यसअघि आइतबार नेप्से परिसूचक 24 अङ्कले घट्दा 21 अर्ब नाघेर शेयर कारोबार रकमले नयाँ इतिहास बनाएको थियो। नेपालका लागि टिभीएसको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले टिभीएसको नयाँ मोडलको मोटरबाइक सार्वजनिक गरेको छ। नेपालमा आक्रामक गतिमा बजार बढाइरहेको टिभीएसले अपाचे आरटिआर 160 2V रेसिङ डिएनए नामक मोटरसाइकल बजारमा ल्याएको हो। यो नेपालको बाटो सुहाउँदो भएको कम्पनीको दाबी छ। कस्टमरको निड एन्ड डिमान्ड र रिक्वायरमेन्टलाई अपग्रेड गरेर यसमा जुन नेपालको बाटोलाई सुहाउँदा, नेपालको ब्रेकिङ सिस्टमलाई इम्प्रुभ गरेर, नेपालको बाटोको लागि चाहिने टायर्सहरूको जुन फ्रिक्सन छ त्यसलाई इम्प्रुभ गरेर, एउटा रेसिङ ग्राफिक्सलाई त्यसमा इन्ब्रेड गरेर, अझ इन्जिनलाई मोर फाइन ट्युनिङ गरेर हामीले आज यो प्रोडक्ट लन्च गर्न लागेका छौँ। ग्राहकको आवश्यकतालाई मध्यनजर गर्दै ग्रामीण सडकलाई समेत उपयुक्त हुने इन्जिन क्षमताको बाइक ल्याएको कम्पनीले जनाएको छ। 160 सीसी भए पनि यसले पावरको जुन तपाईँको समीक्षण छ एकदमै राम्रो छ। इट्स भेरी गुड इन पावर एन्ड पिकअप। वाइड टायरले गर्दाखेरि स्टेबिलिटीको एकदमै राम्रो हुन्छ अनि डिजिटल मिटर, रेस इन्स्पायर्ड डिजिटल मिटर। जगदम्बा मोटर्सको टिभीएस ब्रान्डका मोटरसाइकल र स्कुटर नेपालमा बिक्रीका आधारमा अत्यधिक मन पराइएको कम्पनीले दाबी गर्दै आएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले पपुवा न्युगिनीसँग 2 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार नेपाली टोलीले ओमानमा पीएनजीसँग 2 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने जनाएको छ। नेपालले पीएनजीसँग पहिलो खेल सेप्टेम्बर 5 र दोस्रो खेल सेप्टेम्बर 8 मा खेल्ने क्यानले जनाएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एकदिवसीय सिरिज अघि नेपालले पीएनजीसँग खेल्न लागेको हो। लीग 2 अन्तर्गत नेपालले सेप्टेम्बरमा ओमान र अमेरिकासँग त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ। सिरिजका लागि नेपालले प्रशिक्षण सुरु गरिसकेको छ। क्यानले सिरिजका लागि 19 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। आसन्न ए डिभिजन लिगको तयारीमा रहेको 3 स्टार क्लबले मिडफिल्डर मनाग्य नकर्मीको सम्झौता नवीकरण गरेको छ। सन् 2019 बाट 3 स्टारमा नै रहेका नकर्मीले थप 1 सिजनका लागि सम्झौता नवीकरण गरेको जनाएको छ। अन्डर 16 को नेपाली टिमबाट खेलेका उनले अघिल्लो सिजनमा 3 स्टारबाट लिगमा डेब्यू गरेका थिए। नेपालका लागि अन्डर 15 साफ च्याम्पियनशिप खेलेको नकर्मीलाई युवा क्षमतावान खेलाडी भनेर 3 स्टारले भनेको छ। यो पटकको लिगका लागि 3 स्टारले युवा खेलाडीलाई जोड दिएको छ। यसअघि उसले आयुष घलान, डोना थापा, विक्रम लामा, अनन्त तामाङ, सञ्जोग राई, निशान खड्का लगायतका खेलाडीलाई अनुबन्ध गरेको थियो। इन्फाले यो वर्षको लिगलाई कार्तिक 29 गतेबाट गर्ने तयारी गरेको छ। पोखरामा खेलकुद विषयको समेत अध्यापन हुने भएको छ। गण्डकी प्रदेश सरकारले स्थापना गरेको गण्डकी विश्वविद्यालयमा यस वर्षदेखि नेपालमै पहिलो पटक स्नातक तहमा 4 वर्ष कार्यक्रम ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट BSM को अध्यापन सुरु गर्न लागि हो। विश्वविद्यालयले खेलकुद विषय अध्यापनका लागि अहिले भर्ना आह्वान गरिसकेको छ। यही साउन मसान्तसम्म विद्यार्थी भर्ना आवेदनको कार्यक्रम प्रकाशित गरिएको विश्वविद्यालयले जनाएको छ। गण्डकी प्रदेश सरकारले प्रदेशमा प्राविधिक दक्ष जनशक्ति उत्पादनको लक्ष्यसहित 2 वर्ष अघि विश्वविद्यालयको स्थापना गरेपछि यस वर्षदेखि विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रम अघि बढाएको हो। BSM सहित यस वर्षदेखि ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी BIT को पनि अध्यापन सुरु गर्न लागेको हो। देशमै पहिलो पटक स्नातक तहमा BSM को 4 वर्षीय शैक्षिक कार्यक्रममा विद्यार्थीलाई खेलकुदका सैद्धान्तिक विषयसँगै प्रयोगात्मक अध्ययन अध्यापन गराइने विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नवराज देवकोटाले बताए। उनका अनुसार अधिकांश पाठ्यक्रम अन्तर्राष्ट्रिय मापदण्डमा आधारित भएर बनाइएको छ। पाठ्यक्रममा 10 देखि 12 वटा खेलका विषयमा सैद्धान्तिक अध्यापन समेत हुने जनाइएको छ। अन्त्यमा आजको डायरी।
सरकारले संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रपति कार्यालयबाट संघीय संसदलाई पठाइएको पत्र सभामुख अग्नि प्रसाद सापकोटाले पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको बर्खे अधिवेशन आज राति 12 बजेदेखि अन्त्य भएको जानकारी सभामुख सापकोटाले संसदलाई गराउनु भएको थियो। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई छिटो भन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। आज बसेको मन्त्री परिषद बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै सकुशल उद्धार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। बैठकले बेलायतको लन्डनमा जारी भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको आमरण अनसन लगायतका विरोध कार्यक्रम फिर्ता लिन पनि आह्वान गरेको छ। सरकारले प्रदेश नम्बर 2 को प्रदेश प्रमुख राजेश झा अहिराजलाई पदमुक्त गर्दै हरिशंकर मिश्रलाई नियुक्त गर्न सिफारिस गरेको छ। अहिराजलाई केपी ओली नेतृत्वको सरकारले गएको फागुनमा प्रदेश प्रमुख नियुक्त गरेको थियो। नयाँ प्रदेश प्रमुखमा सिफारिस भएका मिश्र कांग्रेसका पुराना नेता हुन्। यसअघि देउबा सरकारले लुम्बिनी र गण्डकीमा पनि नयाँ प्रदेश प्रमुख नियुक्त गरेको थियो। तालिबानले अफगानिस्तानमा स्थिरता शान्ति कायम गर्ने प्रतिबद्धता जनाएको छ। तालिबानका उपनेताले भिडियो सन्देश जारी गर्दै अबको समय अफगानिस्तानका नागरिकको सेवा गर्ने र उनीहरूको जीवनस्तर सुधार गर्ने रहेको बताएका छन्। यसैबीच काबुल विमानस्थलमा अफगानहरू भाग्ने क्रममा कैयन मानिस मारिएको बीबीसीले जनाएको छ। आसन्न ए डिभिजन लीगको तयारीमा रहेको 3 स्टार क्लबले मिडफिल्डर मनाग्य नकर्मीको सम्झौता नवीकरण गरेको छ। सन् 2019बाट 3 स्टारमा नै रहेका नकर्मीको थप 1 सिजनका लागि सम्झौता नवीकरण गरिएको हो। अन्डर 16 को नेपाली टिमबाट खेलेका उनले अघिल्लो सिजनमा 3 स्टारबाट लिगमा डेब्यू गरेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भीडभाडबाट टाढै रहौं। नमस्कार।